students, cover up. Hand side. Two. Hands up. Three. नमस्कार, म छत्रबहादुर भण्डारी, कावासोत नगरपालिकाको नगर शिक्षा प्रमुख. हामीले यो जेठ 4 गतेदेखि 6 गतेसम्म साङ्गीतिक पिटी तथा प्रार्थना कार्यक्रमको लागि राष्ट्रिय पिटी प्रशिक्षकलाई बोलाएर र यो कावासोत नगरपालिकाका सामुदायिक विद्यालय र संस्थागत विद्यालयका पिटी शिक्षकहरूलाई तालिम सञ्चालन गऱ्यौँ. र यसको उद्देश्य भनेको विद्यार्थीहरूलाई जुन चाहिँ मर्निङ सो द डेज भन्ने हुन्छ, बिहान चाहिँ नि बच्चाहरू विद्यालयमा आएपछि उनीहरू पिटी प्रार्थनामा सही ढङ्गले चाहिँ नि एउटा लाइनबद्ध भएर पिटी प्रार्थना गरिसकेपछि र उनीहरू राम्रोसँग ओरिएन्ट भएर कक्षा कोठामा गएपछि पठन पाठन राम्रो हुन्छ, सुव्यवस्थित हुन्छ. यसको मुख्य उद्देश्य त्यो हो. र अर्को चाहिँ अब यहाँ चाहिँ पिटी प्रार्थना चाहिँ धेरै विद्यालयहरूमा आफ्नो आफ्नो तरिकाले गर्ने चाहिँ थियो. अहिले हामीले के सोच्यौँ भने कावास नगरपालिकाभरिको सबै विद्यालयहरूमा एकै खालको एकै समयमा प्रभावकारी तरिकाले एउटै सङ्गीतमा चाहिँ पिटी प्रार्थना गराउने र त्यसलाई चाहिँ प्रत्येक स्कुललाई, अभिभावकलाई अनि विद्यार्थीलाई यो पिटी प्रार्थनाको माध्यमबाट चाहिँ नि जोड्ने र उनीहरूलाई पुरा चाहिँ नि सशक्तिकरण गर्ने भन्ने उद्देश्य हो. र यसको दीर्घकालीन उद्देश्य भनेको यो देश निर्माणको लागि लाखौँ लहर उठ्छ नि, धेरै हातहरू उठ्छ नि, यो पिटीबाट यसरी सामूहिक कामबाट सम्भव हुन्छ. र यसको लागि हामीले सामुदायिक विद्यालयका संस्थागत विद्यालयका पिटी शिक्षकहरूलाई बोलायौँ र अहिले हामी बोलाउँदाखेरि मावि तहबाट चाहिँ नि दुईजना र आधारभूत तहबाट एकजना गरेर बोलाएको चाहिँ थियो. राम्रोसँग चाहिँ सहभागिता भयो, धेरै उत्साहजनक तरिकाले चाहिँ सहभागिता भयो. र अब हामीलाई के विश्वास छ भने अब हाम्रा कावासोत नगरपालिकाभरिका विद्यालयहरूमा चाहिँ सही ढङ्गले एकदमै चाहिँ हाम्रो चाहिँ राष्ट्रिय प्रशिक्षकले जसरी सिकाउनु भएको छ त्यो ढङ्गले चाहिँ नि पिटी प्रदर्शन हुने चाहिँ छ, साङ्गीतिक पिटी प्रदर्शन हुनेछ. सँगसँगै यसलाई हामीले अर्को के गर्यौँ भने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रहलाई बोलाएर विद्यालय व्यवस्थापन विषयक एक दिन अभिमुखीकरण गऱ्यौँ. यसका लागि देशमै सबभन्दा ठुलो विद्यालय, सफल विद्यालयको रूपमा चिनिएको कालिका मानव ज्ञान सामुदायिक माविका प्रह दिनेश थापाले आज सामुदायिक विद्यालय प्रह र व्यवस्थापन समिति अध्यक्षलाई चाहिँ अभिमुखीकरण गर्नुभयो. त्यसै गरेर अब हरिश ओली राष्ट्रिय साङ्गीतिक पिटी प्रशिक्षक उहाँले चाहिँ 3 दिनदेखि त्यसलाई अभिमुखीकरण गर्नु प्रशिक्षण गर्नुभयो. र हाम्रो अब उद्देश्य भने के त्यही हो, यसलाई चाहिँ सङ्गीतबद्ध पिटी प्रदर्शन गर्ने, सबै विद्यार्थीहरूलाई चाहिँ नि परिचालित गर्ने, उसलाई चाहिँ नि हेल्दी माइन्ड हेल्दी बडी बनाउनको लागि सहयोग पुऱ्याउने यही उद्देश्य हो. र यो काम चाहिँ विद्यालय व्यवस्थापन समिति प्रह र शिक्षक यी सबैकोबाट हुने होइन, हामीले चाहिँ उहाँहरूलाई पनि राखेर आज त्यो गऱ्यौँ र हाम्रो यो उद्देश्य चाहिँ पुरा हुने चाहिँ छ. विद्यालयमा सबै विद्यार्थीहरू एकदम सङ्गीतबद्ध लाइनबद्ध र व्यवस्थित तरिकाले पिटी र प्रार्थना गर्ने चाहिँ छन् र यसको शिक्षण सिकाइमा पनि सकारात्मक प्रभाव पर्ने छ भन्ने हाम्रो अपेक्षा चाहिँ छ. Thank you.